त्यो पिपिए बनाउँदाखेरि रे चाहिँ रेनकोट जस्तो भयो भन्नुभएको थियो त्यसपछि हजुरले यसलाई सुधारेर अति राम्रो बनाउनु भयो नि होइन त्यो साम नयाँ चिजहरू बनाउँदाखेरि सुरुमा राम्रो हुँदैन त्यसपछि बनाउँदै जाने क्रममा त्यो सुधर्दै जान्छ त्यो कुनै ठुलो कुरा भएन त्यो आलोचनाको केही मतलब छैन ना? यन नाइन्टी फाइभको हजुरले माक्स त्यो बनाउने पनि कुरा गरिराख्नु भएको छ यो यन नाइन्टी फाइभ मास्क यो अन्तर्राष्ट्रिय स्तरको क्वालिटी हुन्छ जहाँसम्म मा यो मास्क छ अब बनाएर चाहिँ त्यसको क्वालिटीको परीक्षण चाहिँ अमेरिकामा स्ट्यानफोर्ड युनिभर्सिटीमा गरिरहेको छन् र त्यो मास्क बनाएर अब परि हामीले यहाँ पनि त्यो मेटेरियल बनाएर फिल्टर बनाएर हामीले यहाँ पनि परीक्षण गर्छौँ कुन कुरा विभाजित भयो अस्ति के यहाँ के विवादित तपाईँलाई चाहिँ एउटा लान्छना लाएको भन्ने कुरा छैन होइन एकजना बहिनीले आफूले चित्त नबुझेको कुरा गरेको हो त्यसलाई विवादित भन्न पनि हुँदैन लान्छना लगाएको पनि होइन बहिनीले चाहिँ पैसा दिएको हो र पैसा पठाएको कुरा चाहिँ यो कोरोनाको महामारीको समयमा मैले चाहिँ ब्याङ्कको स्टेटमेन्ट राम्रोसँग लिन नसकेर लिन जान नसकेर ब्याङ्कहरू बन्द भएर समयमा दिन के, के अरे त्यो पैसा आएको नआएको कुरा चाहिँ कन्फर्म नगर्दाखेरि उसलाई चाहिँ चित्त नबुझेको कुरा हो हजुरहरूलाई सरकारले यो कोरोनाको यो कहरमा सरकारबाट कतिको सहयोग छ कि छैन त्यो कुरा नसोध त्यो कुरा नसोद्धा यो राख्दा पनि नराख क्या सरकारको कुरै नल्याउ क्या अनि किनभने त्यो नभएको कुरालाई किन बेकारमा मुख दुखाउने भन्ने कुरा हो क्या सबैलाई थाहा छ सबैलाई थाहा छ सरकारले सहयोग गरेको छैन भन्ने कुरा किन त्यो कुरा गरी गरिराख्ने बेकारमा कोरोना लागिहाल्ला र म मरिहालौँ ल मेरो सास जाला भनेर चाहिँ हामी डराउनु हुँदैन यस यस्तो किसिमको परिस्थितिमा एउटा साहसका साथ, साथ चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यो अगाडि बढ्नको लागि अलिकति बुद्धि पनि पुर्याउनु पर्छ नमस्कार आदरणीय दर्शक वृन्द आज पनि हामीसँग हुनुहुन्छ महावीर पुन दाई महावीर दाई हजुरलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद छ दाइ अहिले नयाँ अपडेट के छ नयाँ अपडेट छ धेरै छ नयाँ अपडेट भनेको यो कोरोनाको चाहिँ लकडाउन चाहिँ अब बढ्दैछ सङ्क्रमण पनि बढिरहेको छ अब सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ मृत्यु हुनेहरूको पनि सङ्ख्या पनि बढिरहेको छ चा। मान्छेहरू चाहिँ एकदम त्रसित छन् र यो त्रसित भएको वातावरणमा सरकार पनि तर्सित भएर लकडाउन चाहिँ झन्कडा झनकडा गर्दै लिएर आइरहेको छ अब यो अवस्थामा अहिले राष्ट्रिय आविष्कार केन्द्रले अब हुन सक्ने जति विभिन्न किसिमको अनुसन्धानहरू गरेर अथवा यो अनुसन्धानै नहुनेकन यसलाई हामी के भन्छौँ भने यो कोरोनाले ग्रसित अन्य मुलुकहरूमा त्यहाँका भनौँ न समाजले त्यहाँको जनताले त्यहाँको चाहिँ अनुसन्धानकर्ताहरूले के कस्ता किसिमका अनुसन्धानहरू गरेर चाहिँ यो रोकथाममा को लागि चाहिँ कस्ता कस्ता किसिमका चिजहरू बनाएका छन् भन्ने किसिमको कुराहरू अध्ययन गरेर र उनीहरूसँग चाहिँ कोलेबरेसन गरेर चाहिँ हामीले चाहिँ यो अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रमा दस किसिमका विभिन्न चिजहरू बनाएर वितरण गऱ्यौँ र त्यो दस किसिमका चिजहरूमा सबै नै जस्तो सुरु सुरुवात त हामीले पिपीबाट सुरुवात गरेको हो त्यसपछि फेससिल्ड बनाइयो फेसपछि कोरोनाको स्वाप सङ्कलन गर्ने बोथ बनाइयो त्यसपछि यो के अरे एरोसल बक्स भन्ने बनाइयो त्यसपछि बिग्रेका भेन्टिलेटरहरू बनाउने काम गरियो अनि त्यसपछि यो डिसइन्फेक्सन गर्नको लागि चाहिँ हामीले ना यो डिसइन्फेक्सन बक्स बनाइयो अनि यो मरेको मान्छेको जुन छ लास राख्नको लागि चाहिँ एउटा ब्याग बनाइयो त्यो पनि बनाइयो त्यो स्वाब सङ्कलनको लागि चाहिने जुन स्वाब छ प्लास्टिकको त्यो पनि बनाइयो यस्तो किसिमले विभिन्न चिजहरू राष्ट्रिय आविष्कार केन्द्रमा बनाइएको छ बनाउनुभन्दा अगाडि त्यसको चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने हुन्छ त्यसको डिजाइन गर्नुपर्ने हुन्छ डिजाइन गरेर त्यसको प्रोटोटाइप बनाएर टेस्ट गर्नुपर्ने हुन्छ टेस्ट गर्दाखेरि बनाइसकेको चिजलाई स्वास्थ्य विज्ञहरूसँग डक्टरहरूसँग चाहिँ उनीहरूलाई चाहिँ देखाउनु पर्ने हुन्छ उनीहरूबाट चाहिँ सुझाव लिनुपर्ने हुन्छ त्यो गरेर अब त्यो चाहिँ बल्ल चाहिँ हामीले अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूलाई वितरण गर्ने हो तर अब तत्कालै चाहिँ अहिले हामीले फेरि तिन किसिमका नयाँ कामहरू पनि मा पनि अनुसन्धान भएर त्यसको चाहिँ ती काम भइरहेको छ त्यो पहिलो काम चाहिँ के हो भने यो मास बनाउनको लागि चाहिने जुन फिल्टर हुन्छ मासमा यो एनए नाइन्टी फाइभ मासमा प्रयोग हुने जुन स्पेसल फिल्टर हुन्छ त्यो स्पेसल फिल्टर बनाउनको लागि अब यहाँ यो प्रयास भइरहेको छ र त्यसको लागि हामीले स्ट्यान्डफोर्ड युनिभर्सिटीबाट मसिन पनि ल्याएको छ दोस्रो काम चाहिँ के त भन्दाखेरि यो पापर भन्ने एउटा नयाँ किसिमको यो चाहिँ पिपी नै हो जो चाहिँ डक्टरले लगाएर चाहिँ बिरामीको परि के अरे निरीक्षण गर्ने अनि अब बिरामीलाई जाँच्ने किसिमको यो एकदमै के अरे राम्रो किसिमको सुरक्षित किसिमको उपकरण हो त्यो त्यो चाहिँ पनि यो निर्माणको टेस्टिङ हुँदैछ र अब तेस्रो कुरा चाहिँ यो आइसोलेसन बक्स भनेर बिरामी कोरोनाले सङ्क्रमित भएकाहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा रा लैजाँदाखेरि एउटा बाक्सा जस्तोमा राखेर र त्यसको छेउमा बस्ने मान्छेहरूलाई सङ्क्रमित नहुने किसिमको एउटा बक्स चाहिँ बनाइँदैछ र र त्यो चाहिँ परीक्षण गर्न बाँकी छ यस्तो किसिमले यो कोरोनाको महामारी बढ्दै जाँदाखेरि नयाँ नयाँ आइडियाहरू अरू अरू ठाउँहरूमा पनि गरेको देखिन्छ र त्यही गरेको कुराहरूलाई चाहिँ हामीले यहाँ पनि चाहिँ बनाएर सगभर बनाउने कोसिस गरिरहेका छौँ यही हो हाम्रो रात दिनको काम भनेको चाहिँ जे जस्तो जस गर्न सकिन्छ र गर्न सम्भावना भएको चिजहरू यसमा मुख्य समस्या के छ भने अब जे जस्तो चिज बनाउनलाई पनि सबै चिज बनाउन सकिँदैन पाइएको र मेटेरियलहरू पाएसम्म हामीले र यहाँ बनाउन सक्ने चिजहरू बनाउने कामहरू गरिरहेको छ दाइ जस्तै आलोचनाले कतिपय अवस्थामा आलोचनाले मान्छेलाई सिक्ने मौका अथवा भनौँ खराइदिन्छ होइन आलोचनाले कतिपय अवस्थामा चाहिँ राम्रो पनि गरिदिन्छ होइन दाइ हजुरले अस्ति पिपिए बनाउँदाखेरि चाहिँ अलिकति आलोचना पनि आयो यसलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभयो आलोचनासँग केही डराउने कुरा हुँदैन आलोचनासँग चाहिँ के अरे मान्छेले जसले जसले आलोचनासँग डराउँछ आलोचना चाहिँ सुन्न सक्दैन त्यो मान्छेले प्रगति गर्न सक्दैन त्यस कारणले आलोचना भनेको यिन एक किसिमको मान्छेले दिने सुझाव हो त्यो अब त्यो आलोचनाको पनि विभिन्न प्रकारहरू छन् तर कुनै चिजमा त्यसलाई चाहिँ सृजनात्मक आलोचना छ भने हामीले चाहिँ सहर स्वीकार गर्नुपर्छ अनि त्यो नकारात्मक आलोचना छ भने एउटा कानले सुन्ने हो अर्को कानले उडाइदिने हो ए यो पिपिएको सन्दर्भमा पिपिईको सन्दर्भमा सुरुवातमा त यो कसैलाई पनि थाहा थिएन नेपालमा यो पहिलो पहिलो रूपमा चाहिँ पिपिई पनि बनाउँदै हुनुहुन्थ्यो हजुरहरूले अनि त्यो पिपिए बनाउँदाखेरि रे चाहिँ रेनकोट जस्तो भयो भन्नुभएको थियो त्यसपछि हजुरले यसलाई सुधारेर अति राम्रो बनाउनु भयो नि होइन त्यो साम नयाँ चिजहरू बनाउँदाखेरि सुरुमा राम्रो हुँदैन त्यसपछि बनाउँदै जाने क्रममा त्यो सुधार्दै जान्छ त्यो कुनै ठुलो कुरा भएन त्यो आलोचनाको केही मतलब छैन दाइ यो पिपिए अहिले चाहिँ सर्टिफाइड पिपिओ हो अथवा अत्यन्तै यो भन्छ नि यो इन्टरनेसनल लेभलको टाइपको चाहिँ पिपिओ हजुरले बनाउनु भएको अहिले सर्टिफाइड भनेको के हो हामी व्यवसाय होइन व्यवसायहरूले कुनै चिज कुनै चिज उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि सर्टिफाई गर्नुपर्ने हुन्छ हामी चाहिँ महामारीको अवस्थामा सङ्कटको अवस्थामा केही नभएको अवस्थामा चाहिँ काम चलाउने भनेर बनाइएको चिजहरू हो पिपीको मात्र कुरा नसोधा कुनै पनि चिजहरू काम चलाउने र जसरी हुन्छ त्यो uh, के अरे सङ्क्रमणलाई चाहिँ न्यूनीकरण गर्ने त्यो हो त्यस कारणले हामी चाहिँ त्यो त्यो सर्टिफिकेसनपट्टि चाहिँ हामी जाँदैनौँ भोलि गएर यसलाई चाहिँ हामीले अथवा कसैले व्यवसायको रूपमा चलाउन चाहन्छ भने अब बल्ल उसले चाहिँ सर्टिफाई गर्नै पर्छ होइन सर्टिफाई गरेर त्यसलाई चाहिँ कमर्सियल रूपमा लैजानै पर्छ तर हामीले बनाएको पिपीको क्वालिटी अथवा अरू अरू चिजको क्वालिटी सबै हामी त्यसको विज्ञहरूलाई राखेर रा हो कि होइन भनेर कस्तो भयो भने त्यसमा गर्नुपर्ने सुधारहरू गरेर चाहिँ गरेको हो हामी चाहिँ सर्टिफिकेसन गर्नुको लागि अथवा सर्टिफाई गर्नुको लागि कहीँ पनि जाँदैनौँ पनि गएको पनि छैन किनभने हामीले यो कोरोनाको अवधि सिद्धिसकेपछि यी चिजहरूलाई फेरि निरन्तरता दिने कुरा पनि आउँदैन दाइ जस्तै अहिले यन नाइन्टी फाइभको हजुरले माक्स त्यो बनाउने पनि कुरा गरिराख्नु भएको छ यो यन नाइन्टी फाइभ मास्क यो, यो अन्तर्राष्ट्रिय स्तरको क्वालिटी हुन्छ जहाँसम्म मा यो मास्क छ अब बनाएर चाहिँ त्यसको क्वालिटीको परीक्षण चाहिँ अमेरिकामा स्ट्यानफोर्ड युनिभर्सिटीमा गरिरहेको छन् र त्यो मास्क बनाएर अब परि हामीले यहाँ पनि त्यो मेटेरियल बनाएर फिल्टर बनाएर हामीले यहाँ पनि परीक्षण गर्छौँ र अब हेरौँ अब एन नाइन्टी फाइभ क्वालिटीको बन्छ अथवा त्योभन्दा राम्रो बन्छ अथवा त्योभन्दा अलिक कम बन्छ त्यो चाहिँ अब बनाएर परीक्षण गर्दाखेरि थाहा हुने कुरा हो दा यो टेक्निकल्ली भन्दाखेरि अहिले अमेरिकाको स्ट्यान्डफोर्ड भन्नुभयो हजुरले कुन चाहिँ अमेरिकाको कुन चाहिँ विश्वविद्यालय स्ट्यान्ड इस्टान, स्ट्यान्डफोर्ड स्ट्यान्डफोर्ड विश्वविद्यालयले सर्टिफाइड गर्यो भने त्यसमा चाहिँ केही लोगो रहन्छ कसरी त्यसलाई चाहिँ कसरी थाहा यो सबै चाहिँ स्ट्यान्डफोर्ड युनिभर्सिटीले गरेको र हामीलाई अरू युनिभर्सिटीहरूसँग पनि गरेको कुराहरू यसलाई भन्छ ओपन सोर्स टेक्नोलोजी भन्छ यो भनेको यसमा कसैको लोगो हुँदैन यो सबैको साझा हो र त्यो आइडिया लगाएर अरू कसैले पनि त्यस्तो चिजहरू बनाउन सक्छ त्यसमा चाहिँ यो चाहिँ ओपन छ यो चाहिँ खुला चाहिँ टेक्नोलोजी हो दाइ अस्ति भर्खर केही विवादित कुराहरू सुन्यो हाम्रो दर्शकहरूले त्यो विवादित कुराहरू के कुरा हो भनेर चाहिँ जान्न चाहन्छ र त्यसको चाहिँ जस्टिफाई हजुरले गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ श्रोताहरूले चाहन्छ कुन कुरा विवादित भयो अस्ति के यहाँ के विवादित तपाईँलाई चाहिँ एउटा लालछना ला लाएको भन्ने कुरा होइन एकजना बहिनीले आफूले चित्त नबुझेको कुरा गरेको हो त्यसलाई विवादित भन्न पनि हुँदैन लान्छना लगाएको पनि होइन बहिनीले चाहिँ पैसा दिएको हो र पैसा पठाएको कुरो चाहिँ यो कोरोनाको महामारीको समयमा मैले चाहिँ ब्याङ्कको स्टेटमेन्ट आउँछ लिन नसकेर लिन जान नसकेर ब्याङ्कहरू बन्द भएर समयमा दिन के अरे त्यो पैसा आएको नआएको कुरा चाहिँ कन्फर्म नगर्दाखेरि उसलाई चाहिँ चित्त नबुझेको कुरा हो त्यो जुन कुरा स्वाभाविक कुरा हो र त्यो चाहिँ लान्छना चाहिँ होइन र त्यो कुरा विभाजित पनि होइन र यो कुरा चाहिँ सबै कुराहरू जुन छ चाहिँ चाहिँ मैले त्यो बहिनीसँग नै के अरे कम्युनिकेट गरेर कुरा गरेर त्यो कुराहरू चाहिँ उसले महसुस गरेको छ चा। मैले चाहिँ अलिकति चाहिँ गल्ती पनि गरिरहेछु मेरो पनि गल्ती रहेछ भन्ने कुरा हाम्रो गल्ती भनेको के हो भने त्यो ब्याङ्क स्टेटमेन्ट जब ब्याङ्कै बन्द छ भने हामीले ब्याङ्क स्टेटमेन्ट कहाँबाट चाहिँ ल्याएर कसरी चाहिँ पैसा आयो कि आएन भनेर कसरी थाहा पाउने हाम्रो गल्ती त्यो हो र बहिनीले चाहिँ बारम्बार हामीले भनिरहेको के थियो भने पैसा आयो कि आएन दाई पैसा आयो कि आएन दाई भन्छ अनि हामीले चाहिँ पैसा आयो कि आएन भनेर ब्याङ्क स्टेटमेन्ट लिन जान सकेको छैन त्यही कुरामा उसलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा हो यस्ता जब समाजमा चाहिँ उठेर यस्ता कामहरू गर्दा यस्ता भइपरि यस्तो कुराहरू आइरहन्छ यसलाई हजुरले चाहिँ अत्यन्तै सहज रूपमा लिएर अगाडि बढिराख्नु भएको छ त सहज हो कि असहज हो यो काम गर्दै जाँदाखेरि अब सहज त सबै कुरा सहज हुँदैन असहज पनि हुन्छन् तर त्यो परिस्थितिले पनि त्यस तेस्ट, त्यस्तो किसिमको कुराहरू सिर्जना गर्छ हामीले त्यो त्योसँग चाहिँ जुझेर अगाडि बढ्नुपर्छ नै अहिले हजुर यसरी चाहिँ कोरोनाको विरुद्धमा लागिराख्नु भएको छ सहयोग पनि गरिराख्नु भएको छ तपाईँले पिपिएहरू पी चाहिँ नि शुल्क दिएर पनि पठाइराख्नु भएको छ समाचारहरूमा आइरहेको छ हजुरहरूलाई सरकारले यो कोरोनाको यो कहरमा सरकारबाट कतिको सहयोग छ कि छैन त्यो कुरा नसोध त्यो कुरा नसोध यो राख्दा पनि नराखा क्या सरकारको कुरै नल्याउ क्या अनि किनभने त्यो नभएको कुरालाई किन बेगर मुख दुखाउने भन्ने कुरा हो क्या सबैलाई थाहा छ सबैलाई थाहा छ सरकारले सहयोग गरेको छैन भन्ने कुरा किन त्यो कुरा गरेर गरिराख्ने बेगारमा अहिले जनताले सहयोग गरिरहेको तपाईँको चाहिँ मेहनत र तपाईँको चाहिँ एउटा तपस्यालाई यो तपस्या देखेर चाहिँ जनताले सहयोग गरिरहेको स्थिति हो र यसरी नै अगाडि बढिराख्नु भएको छैन त त्यो त हो नि त्यो सबैलाई थाहा छ दुनियाँलाई था थाहा भएको कुरा हो जनताको सहयोगबाट यो अगाडि बढिरहेको छ र त्यसैले यो राष्ट्रिय आविष्कार केन्द्रलाई मैले भन्ने गरेको चाहिँ यो जनताको राष्ट्रिय आविष्कार केन्द्र हो भनेर मैले भन्ने कारण चाहिँ त्यो हो यो कोरोना अहिले चाहिँ यो कोरोना भनौँ न यो कोरोनालाई रोकथाम गर्नको लागि जस्तै यो चाइनाबाट यो उत, यो आयो भनेर भन्छ कोरोना अब यसको चाहिँ रोकथामको लागि के चाहिँ उपाय होला त अब यस सधैँभरि यसरी लकडाउनै गरेर चाहिँ यसको यसको सही सावधान होला र यो अलिकति यो कोरोनाको जुन कुरा छ यो महामारीको कुरा छ बुझ्नुपर्ने कुरा के छ भने यो कोरोना मात्र संसारमा आएको पहिलो चाहिँ महामारी होइन मानव जातिको इतिहासमा थुप्रै थुप्रै यस्ता महामारीहरू आएका थिए लाखौँ मान्छेहरू चाहिँ मरेका पनि थिए पहिला पहिला र यो पनि एउटा हो र यो कोरोना भन्ने कुरो सधैँ चाहिँ रहिरहने कुरा पनि होइन कुनै न कुनै समयमा यसको चाहिँ उपचार यसको चाहिँ रोकथाम भन्ने कुरा भइरहन्छ र त्यो कुरामा चाहिँ अब हामीले अहिले नै केही भन्न सकिँदैन त्यसको लागि चाहिँ अब वैज्ञानिकहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने वैज्ञानिकहरूले त्यसको उपाय निकाल्छन् निकाल्छन् ननिकालिकन यो चाहिँ सुख पनि छैन यो सधैँ यसरी रहँदा पनि रहँदैन र हामी नेपालीहरू यसरी यति साह्रो डराउनु पनि पर्दैन एउटा रोगसँग त डराउनु पर्ने हो तर हामी चाहिँ एउटा आफ्नो नियम पालन गरेर टाढा बसेर मास्क लगाएर भिडभाड नगरेर काम गऱ्यो भने यो चाहिँ नियन्त्रण हुन्छ दाइ यो अहिले भारतबाट चाहिँ कोरोना नेपालमा भित्रिरहेको छ भन्ने कुराहरू आइरहेको छ अहिले यो कोरोना को अहिले चाहिँ तपाईँहरूको काम गर्नु यो बाहेकको अरू के कामहरू अगाडि बढिरहेको छ दा अब कोरोनामा भन्दा अगाडि हामीले तिस बत्तिस किसिमको विभिन्न प्रोजेक्टहरू सुरु भएको थियो र यो कोरोनाको समयमा चाहिँ त्यो अधिकांश प्रोजेक्टहरू चाहिँ अहिले रोकिएको छ अब त्यसको अर्थ यसलाई नगर्ने भन्ने त होइन किनभने हाम्रा जुन भाइ बहिनीहरू छन् उनीहरू चाहिँ कोरोनाको काममा लागेको हुनाले पहिला गरेको कामहरू चाहिँ अहिले ठप्पै त भएको छैन तर एकदमै धिमा गतिमा चाहिँ अगाडि बढिरहेको छ कस्तो लाग्छ कुरा गर्ने होइन राम्रो हुने होइन हस् त दाई समय र संवादको लागि दाईलाई धेरै धेरै धन्यवाद दाई अत्यन्तै बिजीको समय पनि अत्यन्तै व्यस्तताको समय पनि हामी खबर टिभीलाई चाहिँ समय दिनुभयो दाईलाई धेरै धेरै धन्यवाद दिँदै र दाईसँग केही छुटेका कुराहरू छन् भने हाम्रो आम जनताहरू आम श्रोताहरू आम दर्शकहरूलाई चाहिँ म बताइदिनु होला केही कुरा छुटेको छैन कोरोनादेखि हामी चाहिँ डराउनु पनि पर्छ हाततिन चाहिँ हुँदैन तर नेपालीहरू कोरोनाबाट बेसरी हाततिएको छ र यसबाट बच्ने सबभन्दा ठुलो कुरा के हो दुरी राहने। दुरी राहने। भने दुरी राख्ने दुरी राख्ने र डाक्टरले अनुसार चाहिँ मास्क लगाउने अनि हात धुने यस्तो कुराहरू गऱ्यो भने यो जुन छ रोग चाहिँ बाटो बज्न सकिन्छ अरू अर्को कुरा चाहिँ के हो त भन्दाखेरि कोरोना लाइहाले पनि मर्ने चान्स चाहिँ दुई तिन प्रतिशतभन्दा त बढी छैन अहिलेको संसारको जुन तथ्याङ्क छ जम्मा जम्मा तथ्याङ्कले देखा देखाएको त्यस कारणले कोरोना लागिहाल्ला र म मरिहालौँला मेरो सास जाला भनेर चाहिँ हामी डराउनु हुँदैन यस यस्तो किसिमको परिस्थितिमा एउटा साहसका साथ चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यो अगाडि बढ्नुको लागि अलिकति बुद्धि पनि पुर्याउनु पर्छ बुद्धि पुर्याउनुहोस् अगाडि बढ्नुहोस् धेरै नडराउनुहोस् मेरो भन्ने कुरा चाहिँ यही हो कस्तो चाहिँ यहाँलाई धेरै धेरै